हेलो बेबी, म तिम्रो हजुरआमा। म तिमी आउन लागेकोमा खुसी छु। तिम्रो प्रतीक्षामा छु तिमीलाई खेलाउन। मेरो विचारमा त तिमी नाति जस्तो लाग्छ, तर नाति होइन नातिनी होइन। म खुसी छु, धेरै धेरै खुसी छु। छोरी जाँलाई नि बधाई छ र सबै कुराको लागि धन्यवाद। मलाई त नाति नै हुन्छ जस्तो लाग्छ। अब नाति भयो नि नातिनी भयो नि जे भयो नि हुन्छ हामीलाई। हामी धेरै खुसी छौँ। छोरा बुहारी दुवैलाई धेरै धेरै बधाई छ। मलाई त अब नाति नै होला जस्तो लाग्छ। धेरै वर्षपछि हजुरबाबा हजुरआमा बन्ने सौभाग्य दिएकोमा छोरा बुहारीलाई धेरै धेरै धन्यवाद। नमस्ते, म हुनेवाला बेबीको स्मल ग्रान्ड मदर। मलाई बेबी बोय हुन्छ जस्तो लाग्छ। जे भए पनि हामी धेरै खुसी छौँ, किनभने धेरै लामो समयपछि हाम्रो घरमा नयाँ सदस्यको आगमन हुँदैछ। प्रकाश र रविना दुवैजनालाई धेरै धेरै बधाई छ। Baby, I'm your big sister. I think you're gonna be a baby boy. Hi baby, I'm your Tula Mamu and I think you're gonna be a baby boy. हेलो, म चाहिँ हुनेवाला बेबीको ठुलो मामु। मलाई चाहिँ लाग्छ बेबी बोय। हेलो नमस्ते, म चाहिँ हुनेवाला बेबीको दिदी हो अनि ऊ चाहिँ गर्ल जस्तो गर्ल होला अनि मलाई चाहिँ धेरै खुसी लागिरहेछ। Hi baby, I'm your big daddy. I think you are a baby boy. It doesn't matter whether you are a baby boy or a baby girl. You are a gift from God and we can't wait to see you. हेलो मेरो बेबी भान्जा भान्जी जे आउँदै हुनुहुन्छ धेरै धेरै वेलकम छ हजुरलाई। म चाहिँ हजुरको जेठो मामा। हेलो भान्जा जो भए पनि वी आर सो ह्याप्पी फर यु दिदी भिनाजु। अनि हामी एकदमै एक्साइटेड छौँ हाम्रो बेबीको लागि। भान्जा बहिनी भान्जी बहिनी हामी धेरै खुसी छौँ। छिटोभन्दा छिटो खेल्न पाऊँ। टमै पनि खुसी छ। त्यही हो, वी आर सो ह्याप्पी फर यु बोथ। अनि बेबीको लागि एकदमै एक्साइटेड छौँ। कङ्ग्रेचुलेसन दुवैजनालाई। हेलो बेबी, म तिम्रो हुनेवाला दिदी अंशिका। तिमी चाहिँ मलाई बहिनी हुन्छ जस्तो लाग्छ, तर तिमी भाइ भए पनि बहिनी भए पनि म धेरै खुसी छु। तिमी नेपाल आएर हामीलाई चाँडै भेट्नु। हेलो, म आर्यन हो। तिमी भाइ भए पनि बहिनी भए पनि म धेरै खुसी छु। तिमी नेपालमा आएपछि हामी दुईटा खेल्न पर्छ, रमाइलो गर्न पर्छ। हेलो, म बेबीको हुनेवाला बिनाजु and I am very delighted for Prakash and Ravina Bauju and I hope that you are a baby boy. But हेलो, म चाहिँ बेबीको हुनेवाला फुपू and I am very happy for you but I hope you are a baby girl. म चाहिँ हुनेवाला बेबीको अङ्कल हो र मलाई चाहिँ मेरो दाइ भाउजूको फर्स्ट चाइल्ड बेबी बोय हुन्छ जस्तो लागेको छ। म चाहिँ हुनेवाला बेबीको आन्टी हो। मलाई चाहिँ उहाँहरूको चाहिँ फर्स्ट चाइल्ड चाहिँ छोरी हुन्छ जस्तो लाग्छ। हेलो, हामी चाहिँ बेबीको कान्छो अङ्कल आन्टी। हामीलाई चाहिँ अब छोरा नै हुन्छ जस्तो लागेको छ, तर छोरा भए पनि छोरी भए पनि त्यही त एकदम धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसन्स। टेक केयर, अल द बेस्ट। बाई बाई। Hi baby, I'm your uncle. I think you'll be a baby boy and then we'll go to play football together. दिदी भिनाजु, म चाहिँ बेबीको मामा। बेबी गर्ल भए पनि बेबी बोय भए पनि आई विल बी ह्याप्पी। मलाई चाहिँ बेबी बोय हुन्छ जस्तो लागिरहेछ। होप टु मिट यु एन्ड सी यु सुन। Hi baby, I'm your elder sister and I think you're gonna be a baby boy. कङ्ग्रेचुलेसन दिदी भिनाजु। मलाई चाहिँ बेबी गर्ल हुन्छ जस्तो लागिरहेछ। बेबी बोय भए पनि गर्ल भए पनि आई एम सो एक्साइटेड टु मिट आवर लिटल वान। कङ्ग्रेचुलेसन।